नेपालको अभिन्न अङ्ग कालापानी, लिपुलेक र लिम्पिया धुरा समावेश गरिएर तयार पारिएको नयाँ नक्सा नेपाली 100 रुपियाँको नोटमा राख्ने नेपालको निर्णयप्रति भारतीय गोदी मिडियाहरूले भनी कडा आपत्ति जनाएका छन् र नेपालको मानहानि हुने गरी कुतर्क दिएका छन्। एकैछिन हेरौँ है त। एक देश ने 100 रुपए का नोट दिखाकर भारत को धमकी दी है। ये देश अपने 100 रुपए के नोट से भारत का अपमान करना चाहता है। भारत ने इस देश को कई बार मुश्किलों से बचाया है, लेकिन बार बार ये देश अपनी लोकेशन का फायदा उठाकर भारत को ब्लैकमेल कर रहा है, भारत से गद्दारी कर रहा है। हम बात कर रहे हैं नेपाल की। नेपाल सरकार ने फैसला किया है कि वो देश में 100 रुपए का नया नोट छापेगा। 100 रुपए के इस नए नोट में नेपाल ने भारत के 3 इलाकों पर कब्जा कर लिया है। वैसे नेपाल की सिर्फ इतनी ही औकात है कि वो ऐसी हरकतें अपने नोट में कर सकता है। नेपाल 100 रुपए के जो नए नोट छाप रहा है, उस नोट में एक नेपाल का नक्शा दिखाया जाएगा। इस नक्शे में उत्तराखंड के लिपुलेख, लिम्पिया धुरा और काला पानी को भारत के बजाय नेपाल का हिस्सा दिखाया जाएगा। ये है नेपाल का पुराना नोट। अब इसी नोट में नेपाल के नक्शे को शामिल किया जा रहा है। इसी नक्शे में भारत के इन 3 इलाकों को नेपाल में रखा जाएगा। नेपाल ने चीन के कंधे पर बैठकर सपनों में ही भारत पर कब्जा कर लिया है। जिस तरह से चीन अपने नक्शों में अरुणाचल प्रदेश के कई इलाकों का नाम बदलकर उन पर दावा ठोकता है, अब ठीक वैसे ही नेपाल उत्तराखंड के इन 3 इलाकों को अपना बता रहा है। वैसे नेपाल ने 2020 से ही लिपुलेख, लिम्पिया धुरा और काला पानी पर अपना दावा ठोकना शुरू कर दिया था। नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पिछडीमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो, अहिले सूचे नक्सा आइसकेपछि But I think our position is very clear. Our position, you know, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground. नेपाल ने फिर एक बार भारत को उकसाने वाला कदम उठाया है। दरअसल नेपाल ने 100 रुपए के नए नोट छापने का ऐलान किया है। नए नोट पर नेपाल ने भारत के इलाके लिपुलेख, लिम्पिया धुरा और कालापानी को दिखाया है। आपको बताएं तो चीन के द्वारा नेपाल के आंतरिक मुद्दों में दखल के बाद नेपाल और भारत के बीच विवाद बढ़ता जा रहा है। चीन के उकसावे पर नेपाल ने बीते कुछ सालों में भारत के विरोध में कई बयान दिए हैं। नेपाल ने कुछ ऐसा कर दिया है कि जिससे भारत और नेपाल के रिश्ते बिगड़ सकते हैं, और इस पर भारत के विदेश मंत्री एस जयशंकर की भी अब बहुत तीखी प्रतिक्रिया सामने आ गई है। अब चूंकि नेपाल जो है वो इधर भारत और चीन उसके बीच में आता है, अब ऐसे में चीन हमेशा से कोशिश करता रहा है कि नेपाल पर किसी ना किसी तरह से दबाव डाला जाए। और अब जो खबर मैं आपको बताने जा रही हूँ वो सीधा सीधा चीन का प्रभाव दर्शा रही है। काला पानी जो है ये वही जगह है जहां पर आप हमेशा देखेंगे भारत की जो सेना है उसका डिप्लॉयमेंट रहता है, यानी कि वहीं से चीन पर नजर रखी जाती है। 1983 की जो लड़ाई हुई थी उसके बाद से आज तक जो डिप्लॉयमेंट है सेना का वो वहां पर रहा ही है। तो इसीलिए काला पानी को छेड़ना, यानी कि काला पानी को अपने कब्जे में बताना नेपाल को बहुत भारी पड़ सकता है। ये तीनों के तीनों इलाके भारत का अभिन्न हिस्सा थे और अभी भी अभिन्न अंग भारत का ये है, यानी कि भारत ने स्टैंड क्लियर कर दिया है। यता सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाल सरकारले 100 रुपियाँको नोटमा लिपुलेख, लिम्पिया धुरा र कालापानी समेटिएको नक्सा राख्ने निर्णय गरेकोमा भारतले आपत्ति जनाउनु आवश्यक नभएको बताएका छन्। एमाले नेता बर्तौलाले नेपाली भूमि भएको नक्सा नेपाली नोटमा राख्ने कुरामा भारत सरकारले आपत्ति जनाउन आवश्यक नभएको टिप्पणी गरे। उनले नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने कुरा नेपालको निजी मामिला भएको भन्दै छिमेकीले आपत्ति जनाउन नमिल्ने बताएका छन्। उनले लिपुलेख, लिम्पिया धुरा र कालापानी नेपाली भूमि भएको विषयमा भारतले प्रश्न गर्नु नै जायज नभएको बताएका छन्। नेपाल सरकारले संविधान बमोजिम गरेको कुरामा आदेश वा निर्देशन दिने अधिकार कसैलाई नभएको बताएका छन्। प्रमुख सचेतक बर्तौलाले दुई देश
भएको सीमा समस्या समाधान गर्न सौहार्दपूर्ण ढङ्गले छलफल गर्ने पनि बताएका छन्। उनले दुई देशबीचको सुमधुर र प्रगाढ सम्बन्धलाई यस प्रकारले कुनै असर नपार्ने बताएका छन्। उनले भने लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो, नेपालको राजनीतिक नक्सामा समावेश गरिसकेका छौँ। नेपालको संसदले एक मन एकताका साथ पारित गर्यो, नेपालको संविधानको अङ्ग बनिसकेको छ। नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो, नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्नुहुन्थ्यो हुँदैनथ्यो भनेर अब्जेक्सन गर्ने कुरा मिलेको विषय होइन। यो विषयमा आफैले गम्भीरताका साथ सोच्नु पर्दछ भन्ने आग्रह गर्न चाहन्छु। जुन प्रकारले प्रश्न गरिरहेको छ त्यो जायज कुरा होइन। नेपालको संविधान बमोजिमको जमिनलाई हाम्रो होइन भनेर कोही नेपालीले भन्न सक्छ? लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो, त्यो नेपालको भूमि हो भनेर हामीले नेपालको राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ। त्यो समावेश गरेको विषय नेपालको संसदले एक मन एकताका साथ पारित गर्यो र संविधानको अङ्ग बनिसकेको छ। नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपालको नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो, नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्न हुन्थ्यो हुँदैनथ्यो भनेर अब्जेक्सन गर्ने कुरा यो आफैमा यो मिलेको विषय होइन। छिमेकीले यस बारेमा आफैले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो विषयमा उहाँहरूका आफ्ना भनाइहरू हुनसक्छ, त्यस भूभागको विषयमा ऐतिहासिक तथ्य र प्रमाणहरूले तथ्याङ्कहरूले त्यो भूभाग जुन नेपालको हामीले राजनीति म्यापमा समावेश गरिसकेका छौँ त्यो नेपालको हो भन्ने कुरा हामीले चाहिँ त्यसमा स्थापित हाम्रा तथ्यहरू छन्, प्रमाणहरू हामीसँग छन्। छलफलहरू गर्न सकिन्छ, छलफलका सारा ढोकाहरू बन्द गरेका छैनौँ, तर त्यो भूभाग नेपालको हो, नेपालले आफ्नो भूभागलाई आफ्नो निर्णय बमोजिम प्रयोग गर्न सक्छ। आफ्नो निर्णय बमोजिम उसले आन्तरिक आफ्नो निर्णयका आधारमा चाहिँ नोटमा होस् वा अन्य सबै कुराहरूमा जसले उसले चाहन्छ, हाम्रो आन्तरिक मामिला उसले जुन प्रकारले प्रश्न गरिरहेको छ त्यो जायज कुरा होइन। नेपालको संविधान बमोजिमको जमिनलाई हाम्रो होइन भनेर कोही नेपालीले भन्न सक्छ? नेपालको संविधानले नेपालको संसदले पारित गरेको एक मन एकताका साथ कहीँ कसैको अब्जेक्सन छैन। नेपालको संविधानको अङ्गका रूपमा स्थापित भएको विषयलाई, यो त संविधान बमोजिम गरेको कामलाई तिमीले यसो गर्न मिल्छ यसो गर्न मिल्दैन भनेर अरू कसैले आदेश निर्देशन फरमान जारी नेपाल सरकारलाई नेपाल देशलाई एउटा सार्वभौम देशलाई यस प्रकारले कसैले भन्ने कुरा त्यो शोभनीय हुन सक्दैन, त्यो भन्ने अधिकार कसैलाई रहँदैन। यो नेपालको आन्तरिक मामिला हो, नेपालको जमिन हो, नेपालका जमिनका बारेमा नेपाल सरकारले नोटमा समावेश गरेर जाने भन्ने कुरा यो कुनै अनुपयुक्त कुरा होइन। यो देश हितको कुरा, देशको संविधानमा व्यवस्था भयो बमोजिमको विषय हो, यसलाई छिमेकी देशहरूले पनि एउटा स्वतन्त्र सार्वभौम देशको संविधानमा व्यवस्था भएका परिस्थितिहरूलाई त्यही अनुसार उसले ग्रहण गर्नुपर्छ। छिमेकीसँगको सम्बन्धलाई हामी त्यही रूपमा अगाडि बढाउन चाहन्छौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल र भारत बीचको सीमा विवाद समष्टिगत रूपमा गर्न आवश्यक रहेको बताएका छन्। उनले नयाँ नक्सा नेपाली नोटमा राख्ने बारेमा सरकारले लिएको निर्णयलाई अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा भएको जिकिर गरेका छन्। उनले इपिजी वा नयाँ किसिमको संयन्त्रबाट मात्रै सीमा विवादका समस्या हल गरेर जान सकिने बताएका छन्। उनले सीमा समस्या कि त युद्ध लडेर हुने कि त कूटनीतिक तरिकाबाट हल हुने भन्दै कूटनीतिक तरिकाबाट समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। तर नेपालले कूटनीतिक तरिकाबाट यो समस्या हल गर्न खोजेको करिब 60 वर्ष भइसकेको छ, तर 60 वर्षसम्म पनि भारतले आलटाल गर्दै आएको छ, त्यसैले कूटनीतिक तरिकाबाट पनि यो सम्भव देखिँदैन। स्वैर गठल भन्दा पनि यसो हल हुनुपर्छ, समष्टिगत ढङ्गले गर्नुपर्छ, यो अंश अंश गरेर यो हल हुँदैन। खालि अनावश्यक ढङ्गको चाहिँ बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको चाहिँ त्यो इपिजी अथवा नयाँ ढङ्गी इपिजी त्यस्तो एउटा मेकानिजम मार्फत चाहिँ सीमा खुला
सम्बन्ध पारिवारिक सुविधा अब हाम्रो चाहिँ आर्थिक चाहिँ सम्बन्ध वाणिज्य सम्बन्धलाई चाहिँ एउटा समष्टिगत ढङ्गले नै हल गर्नुपर्छ. अंश अंश मात्रै हल गरेर हुन्छ जस्तो मलाई लाग्छ. यसले त अब एकअर्काको उत्तितो पोख्ने जस्तो मात्रै हुन्छ समाधान त्यसले चाहिँ दिँदैन. त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कुटनीति तरिकाले चाहिँ हल हुन्छ. अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन. त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, जिपी जस्तो मेकानिजम हो त्यस्तो बनाएर र शान्त कुटनीति तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ. यता नेकपा एकीकृत समाजवादीका नेता सांसद शेरबहादुर कुँवरले नेपालको सहायको नोटमा नयाँ चुच्चे नक्सा राख्ने निर्णयमा भारतले प्रतिक्रिया दिनु कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्. सांसद कुँवरले नेपालको नोटमा के राख्ने र के नराख्ने भन्ने कुरा नेपाल स्वयंको विषय भएको बताएका छन्. उनले नेपालको सहायको नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णयमा भारतका विदेश मन्त्रीले असन्तुष्टि जनाउनु कूटनीतिक मर्यादा विपरीत भएको भन्दै आपत्ति जनाएका छन्. उनले सार्वभौम सत्ता सम्पन्न देशले गरेका निर्णयप्रति छिमेकी देशले असन्तुष्टि जनाउन आवश्यक नभएको बताएका छन्. उनले भने नेपाल सरकारले सहायको नोटमा चुच्चे नक्सा राख्ने गरी निर्णय गर्यो, नेपालले एकाङ्की ढङ्गले गर्यो, नक्सा परिवर्तन हुँदैमा धरातलीय यथार्थ परिवर्तन हुँदैन भन्ने जुन प्रतिक्रिया दिनुभएको छ यो घोर आपत्तिजनक रहेको छ. सार्वभौम सत्ता सम्पन्न देशले गरेका निर्णयप्रति उहाँको जुन असन्तुष्टि रहेको छ त्यो नगर्नुपर्ने हो. भारतीय विदेश मन्त्रीले कूटनीतिक मर्यादा भन्दा पनि माथि गएर विषय बोल्नु भएको छ. यसमा घोर आपत्तिजनक विषय हो सांसद कुँवरले नेपालको नोट छाप्नको लागि अरू कसैसँग सल्लाह गर्नु नपर्ने पनि बताएका छन्. हाम्रो देशको नक्सा राखेको नोट छाप्नलाई अरू देशसँग सल्लाह गर्नुपर्ने, अरू संयन्त्र मार्फत काम गर्नुपर्ने यो त विषय नै होइन नि. जे विषय आवश्यक छ त्यो विषय नै गर्ने हो. कुनै सीमा विवाद आएको हो र त्यो सीमा विवाद त केही पनि आएको होइन. हामीले नेपालको सार्वभौम संसदले जुन छुटेको भाग थियो त्यो भाग मिसाएर हामीले सार्वभौम संसदबाट दुई तिहाईबाट पास गऱ्यौँ. त्यसलाई नै हामीले संविधान पनि संशोधन गऱ्यौँ र हाम्रो आफ्नो नक्सालाई आफ्नो नोटमा उल्लेख गर्नु मलाई लाग्छ कसैलाई सोधिरहनु पर्दैन होला. अरू अरू देशले पनि सोध्छन् कि बरु उहाँहरूलाई नि सोद्धा हुन्थ्यो.